साथीहरु, तपाईहरुले हेर्दै हुनुहुन्छ सुनिल ब्लग। आज हामी आइसकेछौं पण्डप चौकनिर र 5 पण्डप चौकनिर म तपाईहरुलाई यहाँ बनेका केही राम्रो दृश्यहरु देखाउने छु र यो दृश्य राम्रो छ। यहाँ मान्छेहरु बिहान उठेर कसरत गर्न आउँछन् र बच्चा-बच्चीहरुको लागि पनि खेल्नको लागि बनेको छ र तपाईहरुले पनि गुलरियामा हुनुहुन्छ भने यहाँ घुम्न आउनुस् र यहाँ एकदमै आनन्द हुन्छ साथीहरु। यता देखाइदिनुस् त, हेर्नुस् एकदम राम्रो छ। यता खेल्नेवाला पनि छ र साथीहरु हामी आइसकेछौं तपाईहरुलाई देखाउन एकदम राम्रा राम्रा दृश्यहरु। जस्तै एउटा दृश्य यो छ साथीहरु, हेर्न सक्नुहुन्छ तपाईहरुले। यी हेर्नुस्, हामी साथीका साथ गरिरहेछौं साथीहरु, हेर्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुलाई अर्को पनि देखाउने छु, यता आउनुस्, अर्को पनि देखाउँछु। हेर्न सक्नुहुन्छ यो पनि एउटै दृश्य हो। यस्तो थाहा थिएन, म यो गर्दैन साथीहरु, डर लागिरहेछ। र यता हेर्न सक्नुहुन्छ साथीहरु गरिरहेछन्। यता पनि हेर्नुस्, यो चाहिँ जिम गर्नेवाला हो। अब म सानो छु, म जिम गर्न सकिँदैन, त्यसैले म पनि गर्दैन। र यता हेर्न सक्नुहुन्छ साइकल चलाउने, जिम गर्ने साइकल चलाउने जस्तो हो साथीहरु, यो पनि चलाइन्छ। बिहान मान्छेहरु जिम गर्न आउँछन् यसैमा। र यता पनि केही राम्रा राम्रा चिजहरु छन्, म तपाईहरुलाई देखाउँछु। अगाडि हिँड्नुस् त क्यामेराम्यान। हेर्न सक्नुहुन्छ साथीहरु, यो पनि एकदमै राम्रो छ साथीहरु। म तपाईहरुलाई यो गरेर देखाउँछु, एकदमै सजिलो छ। हेर्न सक्नुहुन्छ, यो हेर्नुस्, हेर्नुस् खेल्नेवाला कुरा हो। साथी पनि बसिरह, हेर्नुस् साथी, हेर्नुस् एकदमै राम्रो खेल्नेवाला हो। यो चाहिँ बच्चाले पनि खेल्न सक्छन् साथीहरु। तपाईहरु पनि यहाँ आउनुस्, एकदमै राम्रा राम्रा खेल्ने कुरा छन्। यहाँ पनि हेर्न सक्नुहुन्छ, यो हेर्नुस्, हेर्नुस् कति राम्रो छ साथीहरु। हेर्नुस्, गज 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 गर्ने साथीहरु, हेर्नुस्। र अगाडि पनि गएर देखाउँछौँ, आउनुस् यता। बस्नको लागि ठाउँ पनि बनाइदिएको छ साथीहरु। अनि यो पनि हेर्नुस्, राम्रा राम्रा चिजहरु छन् साथीहरु, हेर्नुस्। यसैमा बस्छन् मान्छेहरु र यस्तो यस्तो गर्छन्, यस्तो यस्तो। यता आउनुस्, यो पनि एउटा खेल्नेवाला हो। देखाइदिनुस् त, यता देखाउनुस्। राम्रा राम्रा दृश्यहरु छन् साथीहरु। र एउटा यता पनि यो बच्चाको लागि खेल्नेवाला हो साथीहरु। माथि गइन्छ यसबाट, हेर्नुस्, हेर्नु साथीहरु। अनि यसबाट तल झरिन्छ, हेर्नुस्। ये र यता पनि छ साथीहरु। यदि तपाईहरु यहाँ पुग्न सक्नुहुन्छ भने यता पुगेर एकदमै रमाइलो गर्नुहोस्। र यो पनि हेर्न सक्नुहुन्छ, भित्र जान डर लाग्छ, त्यसैले म गएन। तर यहाँ पनि एकदमै राम्रा राम्रा चिजहरु छन् खेल्नको लागि। यदि तपाईहरु आउन सक्नुहुन्छ भने आउनुस्, एकदम रमाइलो हुन्छ साथीहरु यहाँ। आज म पनि आइसकेछु। सबैले भनिरहेको थियो राम्रा राम्रा चिजहरु छन्, त्यसैले म पनि आइसकेछु। र साथीहरु, यति भिडियो हेरिदिनको लागि म तपाईहरुलाई धन्यवाद चाहन्छु र भिडियोलाई यहाँ रोक्दिन चाहन्छु।